युद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै महिला अधिकारका सम्बन्धमा विभिन्न कार्यक्रमको आयोजना। नेकपा विवाद सम्बन्धी अदालतको फैसलापछि फेरि राजनैतिक अन्यलता बढ्यो। केपी ओली नेतृत्वको सरकार अल्पमतमा एमाले र माओवादी केन्द्र बिउतिने विषयमा आआफ्ना तर्क। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज न्यू होराइजन विरूद्ध तिलोतमा क्रिकेट क्लब भिड्दै। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड भुजबल 9 कालिका नगर फोन नंबर 0174-38-363 मोबाइल 98-10-24-753 र 98-54-59-764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर थिनाओ इंटरनेशनल हॉस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रॉमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार नाक कान तथा घाटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा किनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नंबर 0175-41909 र 541-910। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमका साथ मनाइँदैछ। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस मनाउन लागि एको हो। हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। क्लारा जेटकिनले सन् 1990 कोपनहेगनमा आयोजित महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा प्रस्ताव गर्नुभएको थियो, जसलाई सम्मेलनले पारित गरेको थियो। जसअनुसार सन् 1911 महिला दिवस मनाउन थालिएको हो। नेपालको संविधानले लैङ्गिक समानताको प्रत्याभूति गर्न महत्त्वपूर्ण प्रावधानको व्यवस्था गरेको छ। यसबाट महिलाप्रति हुने हिंसा र विभेद हटाउन ठूलो मद्दत पुगेको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले लैङ्गिक समानताको उद्देश्य पूरा गर्न शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सार्वजनिक सेवा सुविधा र अवसरमा महिलाको समान पहुँच सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा एक शुभकामना सन्देश दिँदै उहाँले नेपालको संविधानले व्यवस्था गरेअनुसार राजनैतिक तथा हरेक सार्वजनिक निकायमा महिलाको समानुपात
समानुपातिक सहभागिताका प्राप्तिका लागि कार्यान्वयन तहमा थप प्रयत्नको खाँचो महसुस गरेको उल्लेख गर्नुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक बधाई दिँदै सुख शान्ति र समृद्धिका लागि राष्ट्रपतिले शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक र सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक लगायतका अधिकार सुनिश्चित गरेको स्मरण गरेका छन्। अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चका अवसरमा उहाँले नेपाली दिदीबहिनीमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। उहाँले यस अवसरमा नेपाली महिलामा आपसी सद्भाव सहिष्णुता र भाइचाराको अभिवृद्धि गर्दै समृद्ध नेपाल निर्माणको राष्ट्रको कार्यभार पूरा गर्न उत्साह जोश जाँगर तथा शक्ति थपियोस् भन्ने सदिच्छा समेत व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रको एकता खारेज गरेको छ। नेकपा एमाले र माओवादी केन्द्र बिउतिएका छन्। निर्वाचन आयोगले ऋषि कटेल नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी दर्ता भइसकेको अवस्थामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकीकरण भई बनेको दललाई नेपाल कम्युनिष्ट पार्टी नेकपा नाममा नै दर्ता गरेको थियो। दुई दल एकीकरण भएपछि बनेको नयाँ दलको नाम नेपाल कम्युनिष्ट पार्टी नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध कटेलले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीको पक्षमा फैसला गरेको हो। नेपाल कम्युनिष्ट पार्टी नेकपा दर्ता गर्ने आयोगको 23 ज्येष्ठ 2075 निर्णय र त्यसलाई सदर गर्ने 9 कार्तिक 2075 निर्णय बदर गर्दै सर्वोच्चले साबिकमा निर्वाचन आयोगमा राजनैतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिष्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनैतिक दलका रूपमा साबिक अवस्थामा कायम रहने बताएको छ। कटेलले आफ्नो पार्टी निर्वाचन आयोगमा सुरुमा 2070 साउन 22 गते दर्ता भएको र नेपालको संविधान 2072 र राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 48 अनुसार 2074 भदौ 22 गते र विधिवत दर्ता भएको उल्लेख गरिएको छ। एउटा पार्टी दर्ता भइसकेको अवस्थामा निर्वाचन आयोगले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर बनेको दललाई 2075 ज्येष्ठ 23 गते आफ्नो पार्टीसँग नाम मिल्ने गरी नेपाल कम्युनिष्ट पार्टीकै नाममा दर्ता गरेको भनी कटेलले 2075 मङ्सिर 21 गते सर्वोच्चमा रिट दिनुभएको थियो। तर सर्वोच्चले नाममा प्रयोग भएको अक्षरको उच्चारण र त्यसबाट बुझिने अर्थमा कुनै भिन्नता नदेखी मिल्दोजुल्दो देखिने भन्दै यसले अलग दल भन्ने नजनाउने उल्लेख गरेको छ। त्यस्तै सर्वोच्चले नेपाल कम्युनिष्ट पार्टी नेकपाको अन्तरिम विधानको बाहिरी मुखपत्र मुखपृष्ठ र भित्री पार्टीको नाम लेखिएको ठाउँमा पनि नेपाल कम्युनिष्ट पार्टी नेकपा उल्लेख गरेको भन्दै ऋषि कटेलको पार्टीसँग नाम मिलेको बताएको छ। यो फैसलासँगै कतिपय संवैधानिक सङ्कटहरू पनि देखिन थालेको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जसपाका सांसदहरूको विरोधका कारण प्रतिनिधि सभाको बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित भयो। सभामुख अग्नि सापकोटाले सूचना टाँसेर बैठक स्थगित गर्नुभएको हो। सरकारले प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेसँगै पहिलो बैठकमै नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले बैठक बहिष्कार गरेको थियो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले रोस्टम घेराउ गरेको थियो। कङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गरेको हो। संविधानको मर्म विपरीत ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न माग गर्दै प्रतिनिधि सभामा बैठकमा नाराबाजी गरिएको थियो। संसदका सातौँ अधिवेशन सुरु भएकै दिन सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेश भएपछि कङ्ग्रेस सांसदहरू आफ्नो आसनबाट उठेर वेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको हो। त्यसपछि पनि सहमतिमा पुग्न नसकेपछि सभामुख सापकोटाले 26 गते 1 बजेसम्मका लागि बैठक स्थगित गर्नुभयो। COVID-19 विरुद्ध दोस्रो चरणको खोप अभियान जारी छ। खोप अभियान अन्तर्गत रूपन्देहीमा 65 वर्षमाथिका 52,687 जनालाई खोप लगाउने लक्ष्य राखिएको छ। जिल्लाभरका 83 खोप केन्द्रबाट खोप लगाइने स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख राजेन्द्र गिरीले जानकारी दिनुभयो। दोस्रो अभियानको सुरुवातमा रूपन्देहीका 8 पालिका 37 खोप
केन्द्रबाट मात्रै खोप लगाइनेछ। जस अनुसार बुटवल उपमहानगरपालिकाका 10 वटा खोप केन्द्र, सिद्धार्थनगर नगरपालिकाका 5, सैना मैनाका 3, सियारी गाउँपालिकाका 5 वटा, मायादेवी गैंडहवा र सुदोदन गाउँपालिकाका 4-4 वटा र कञ्चन गाउँपालिकाका 2 वटा खोप केन्द्रबाट खोप लगाइने गिरीले बताउनु भयो। बाँकीमा 8 वटा पालिकामा चैत्र 1 गतेबाट सुरु हुने उहाँले जानकारी दिनुभयो। खोप अभियानको लागि रूपन्देहीमा 258 जना स्वास्थ्यकर्मी र 246 जना स्वयंसेवक खटिएका छन्। बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा रूपन्देही जिल्लामा हत्या हिंसाका घटना बढ्दै गएको छ। सम्पत्तिको लोभमा आफन्तीको हत्याका घटना बढ्दै गएका छन्, तर प्रहरीले पनि आफ्नो अनुसन्धानलाई अब्बल बनाउँदै अपराधीलाई पक्राउ गर्दै सार्वजनिक गर्दै आएको छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट। देशकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी आउने पर्यटकलाई लक्षित गरी बुद्ध सर्किटमा सञ्चालनका लागि गएको मङ्सिर 2 गते बस र पुस 14 गते बिहान लुम्बिनीमा आइपुग्यो। 2 वर्ष अगाडि लुम्बिनीका लागि भनेर ल्याइएका विद्युतीय बस काठमाडौँमा प्रधानमन्त्रीले उद्घाटन गरे पनि चलेनन्। फेरि अहिले लुम्बिनीमा आएका सवारी साधनको हालत पनि त्यस्तै हुने हो कि भन्ने यस क्षेत्रका पर्यटन व्यवसायहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। आवश्यकता हुनुपर्ने कुरा र आवश्यकता भएको कुरालाई अहिले ल्याएको छ लुम्बिनी विकास कोषले। जति पनि विद्युतीय गाडीहरू छ अबको आउने दिनमा चाहिँ लुम्बिनी पुरै होइन। अपराध बिनाको समाजको कल्पना नै गर्न सकिँदैन। अपराध भएपछि प्रहरी त्यसको अनुसन्धानमा कतिको तदारुकता देखाउँछ भन्ने महत्त्वपूर्ण पात्र हो। यो विषयमा रूपन्देही प्रहरीले आफूलाई अब्बल साबित गरेको छ। पछिल्लो समय रूपन्देहीमा हत्याका घटनाहरू बढेको छ। हत्यालाई प्रहरीले रोक्न नसके पनि त्यसको सफल अनुसन्धान गरी छोटो समयमै हत्याराहरूलाई हत्याको कारणसहित सार्वजनिक गरेको छ। यसले पनि यस हत्याको योजना बनिरहेका अपराधी मानसिकता भएकाहरूको मनोबल ग्रेको छ। रूपन्देही प्रहरीले पुस महिनामा भएका 2 वटा जटिल हत्याहरूको अनुसन्धान गरी हत्या आरोपी पत्ता लगाएको छ। पुस महिनाको पहिलो दिनमै लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 21 वर्षीय सम्झना साई घरमा जलेको अवस्थामा मृत फेला परिन्। भित्रबाट चुकुल लगाएको अवस्थामा भेटिएकी उनलाई आत्महत्या गरेको भनी देखाउने हत्याराको प्रयास थियो। तर प्रहरीले त्यसका विभिन्न कोणबाट अनुसन्धान गरी घटना हत्या भएको मात्रै प्रमाणित गरेन कि हत्यामा संलग्न सम्झनाकी श्रीमान मुकेश चालाई पनि प्रमाणसहित पक्राउ गर्यो। अनुसन्धानमा दखल राख्ने रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले आत्महत्या भनी देखाउन खोजिएको उक्त घटना पहिलो नजरमै शङ्कास्पद रहेको मेसो पाए। कोठाभित्र सम्झनाको शव पलङमा सिरानतर्फ खुट्टा र गोड्यानतर्फ टाउको रहेको तान्यो अवस्थामा थियो। आत्महत्या गर्न खोजे माथिबाट तलतिर जलेको हुनुपर्नेमा छाती लगायतको अधिकांश भाग जलेको थियो। यसरी नै प्रहरीको अनुसन्धानमा सहयोग गरेको पोखरेलको भनाइ छ। पछि पोस्टमार्टमबाट मृतकको फोक्सो श्वास नली लगायतका पनि धुवाको अंश देखेन। त्यसपछि अनुसन्धान गर्दै जाँदा उनकी श्रीमान मुकेशले दाइजुको लोपमा सम्झनाको हत्या गरेको रहस्य प्रहरीले बाहिर ल्याएको हो। इलाका प्रहरीकाले लुम्बिनीका प्रहरी निरीक्षक रविन्द्र महतले दाइजुको साथी सम्झनाले 7 महिनामै जन्माएकी बालक पनि हत्याको कारण रहेको औल्याएका छन्। 7 महिनामा नै जन्मिएको बालकको मृत्यु भएपछि मुकेशले उनको हत्याको योजना बनाएका थिए। सोही अनुरूप सम्झनाको कोठामा रहेको भेन्टिलेसनबाट छिरेर उनको हत्या गरी कोठा बन्द गरेर फेरि सोही भेन्टिलेसनबाट बाहिर निस्केका थिए। मुकेशले जतिसुकै प्रयास गरी हत्यालाई आत्महत्या देखाउन खोजे पनि अन्त उनको अपराध बाहिर आएको छ र अहिले उनी थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लुम्बिनीमा राखिएको छ। अनि जाहेर दरखास्त पनि हो, श्रीमानले मारे भनेर जाहेर दरखास्त पनि आएको थियो र यसमा समग्रमा अहिले भिसेरा पनि परीक्षण गरायौँ हामीले। ब्लड रिपोर्ट चाहिँ हाम्रो एब्सोल्युट एभिडेन्स हो। रिपोर्ट प्राप्त भयो, माइती पछिबाट पनि किटाइन जारी आयो, पक्राउ अनुमति भयो, यी हुन् व्यक्ति। पुस महिनामै भएको अर्को हत्याको पनि प्रहरीले सफल अनुसन्धान गरेको छ। यहाँ पनि मृतकका श्रीमानले जति चलाखी गरे पनि उनी अपराधबाट उम्किन सकेनन्। पुस 15 गते इलाका प्रहरी कार्यालय लुम्बिनीको गस्ती टोलीले कोडीमाई गाउँपालिका वडा नम्बर 1 पति जियामा 1 महिलालाई सख्त घाइते अवस्थामा उद्धार गरी भैरवा स्थित भीम अस्पतालमा
पुर्याएको थियो। अस्पतालमा पुर्याउँदा मृत्यु भइसकेकी महिला थिइन् समरीमाई गाउँपालिका वडा नम्बर 5 बस्ने कुसुम लोत। सँगै रहेका कुसुमका पतिले लु 2-6-15-17 नम्बरको पिकअप गाडीमा सवार चारजनाले पटक पटक गाडी ब्याक गरी उनलाई मारेको र आफ्नो कञ्चटमा पिस्तोल तिर्साई मृतकको मङ्गलसूत्र लकेको प्रारम्भिक बयान दिएका थिए। उनकै किटानी जारीको आधारमा प्रहरीले उक्त गाडी र त्यसमा उल्लेख गरेका व्यक्तिहरूलाई पक्राउ गरी सोधपुछ गर्यो। सोधपुछ गरिएका व्यक्तिहरू निर्दोष जस्ता देखिए, जबकि उनका श्रीमानको व्यवहार सुरुदेखि नै शङ्कास्पद रहेको थियो। मृतकका श्रीमानलाई श्रीमतीको मृत्यु हुँदा जुन पीडा हुनुपर्ने हो त्यो उनले व्यक्त नगर्दा उनी प्रहरीको शङ्काको घेरामा परे। प्रहरीले उनको परिवारमाथि गोप्य निगरानी बढायो। यससँगै कुसुमका पति शैलेश कुमार लोतको भारतीय नम्बर प्लेटको गाडीमा प्रहरीले झिङ्गा भन्केको देख्यो। कार्बन मोनोअक्साइडको मात्रा छैन, यदि पोस्टमार्टम एन्टिमोर्टम चाहिँ जलेको भने हुनाले मान्छे जीवित भएको बेलामा चाहिँ जलाइएको अथवा आफैले सुसाइड गरेको हो भने त्यो श्वास प्रश्वासमा त्यो धुवाभित्र छिर्क्यो। यो लङ्स र ट्राकिया भन्छ यसमा पनि त्यो धुवा थिएन, पहिले त बुझौँ त्यो छ। अर्को हामीले यो मायादेवीको डेड बडी त्यो डेड बडी कम्पेयर गरेर हेऱ्यौँ र गुगलबाट यसरी आर्सन केसमा मारिएका धेरै व्यक्तिहरूको त्यो जति एभाइलेबल फोटोहरू थियो सबैको हेर्दा पोजिसन त्यही हुँदो रहेछ। किन त्यो हुँदो रहेछ भने मान्छेले आगो लगाउने मारेर आगो लगाउने भनेको उसको पहिचान गर्नको लागि हो र मरिसकेपछि मान्छेले मार्न पनि यही लाइन प्रयोग गर्छ, घाँटी छाप्दिने प्रयोग गर्छ, त्यो गर्दा उत्तानो पारेर गर्छ। चिकजाँचको क्रममा उक्त गाडीमा तेल रगतका टाटा र रौँ देखियो। यसले प्रहरीको शङ्कालाई थप बल पुग्यो। त्यसपछि उनका पतिलाई केन्द्रमा राखिए प्रहरीले भिसेरा चेक, लुम्बिनी विकास कोषको सिसिटिभी फुटेज र अन्य जैविक विश्लेषणको आधारमा मृतकका पति शैलेश कुमार लोत र उनका देवर राजेश कुमार लोतलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। सोधपुछको क्रममा दुवैले आफ्नो अपराध कबुल गरेको एसपी पोखरेलले जानकारी दिनुभएको छ। बिमा एजेन्ट समेत रहेका शैलेशले श्रीमतीको नाममा भारत र नेपालका बिमा कम्पनीहरूमा मोटो रकम बिमा गरेका थिए। यस्तै ब्याङ्कमा रहेको ऋण पनि श्रीमतीको मृत्युपछि छुट हुने र उल्टे ब्याङ्कले क्रिया खर्च समेत दिने भएपछि शैलेशले आफ्नो भाइको सहयोगले श्रीमतीको हत्या गरेको प्रहरीको दावी छ। उनले आफ्नै गाडीबाट पटक पटक ओहोरदोहोर गरी श्रीमतीलाई खिचेर मारेको प्रहरीको भनाइ छ। अहिले शैलेश र उनका भाइ राजेश दुवैजना इलाका प्रहरी कार्यालय लुम्बिनीमा थप अनुसन्धानको लागि राखिएको छ। रूपन्देही प्रहरी प्रमुख एसपी प्रवीण पोखरेलले रूपन्देही आएपछि जिल्लामा 7 हत्याका घटना भएको बताउनु भएको छ। कुनै जटिल र कुनै सीधा रूपमा देखिने हत्याको अनुसन्धान गरी घटना बाहिर ल्याएको उहाँले बताउनुभयो। यो अवधिमा 7 हत्याका घटना घटेका र 6 प्रहरीले अनुसन्धान गरी अदालती कारवाही अघि बढाएको छ। गैडुवा गाउँपालिकामा 55 कलावती धोरीको हत्याको भनी प्रहरीले अझैसम्म हत्यारा सार्वजनिक गरेको छैन। यो घटनाको पनि धेरै नजिक पुगेको शङ्कास्पद व्यक्ति भारतमा रहेको कारणले ढिलाइ भइरहेको प्रहरीले बताएको छ। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। महिलाहरूका कानूनहरूलाई कार्यान्वयनमा विशेष जोड़ दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। बुटवलमा आयोजना भएको 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिलाको सुरक्षा सम्मान र रोजगारमा लुम्बिनी प्रदेश सरकारका नीति तथा कार्यक्रम विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। सहज परियोजना, मधेस मानव अधिकार गृह कपिल वस्तु र सञ्चारिका समूह लुम्बिनी प्रदेशको आयोजनामा भएको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले महिलासँग हाम्रो मन्त्रालय सम्बन्धित रहेकाले महिलाको विकासको लागि पहल गरिरहेको बताउनुभयो। शिक्षामा महिला बढाउन विभिन्न छात्रवृत्ति प्रदान गर्दै आएको उहाँले बताउँदै कानूनमा रहेका अधिकार कार्यान्वयनमा चुनौतीपूर्ण रहेको बताउनुभयो। यस्तै सभामुख कृष्णी थारूले महिलाको न्यायको लागि कार्ययोजना बनाएको बताउँदै कार्यान्वयनको पक्षमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। कानून बनाउँदा सुझावहरूको आवश्यकता रहेको थारूले बताउँदै कानूनको कार्यान्वयनको पाटो महत्त्वपूर्ण हुने बताउनुभयो। प्रदेशसभा सदस्य रमा अर्यालले पछिल्लो समयका कानूनमा महिलालाई प्राथमिकता दिएको बताउँदै हरेक क्षेत्रमा सहभागिता बढिरहेको बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभा सदस्य पुष्पा थरुनीले समाज रूपान्तरणका लागि महिलाहरू
समृद्धिमा जोडिनुपर्ने बताउनुभयो। यस्तै प्रदेशसभा सदस्यद्वय मानकुमारी थापा र कमलादेवी विश्वकर्माले महिलाको नेतृत्व विकास हुनका लागि सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै मुख्यमन्त्री कार्यालयका कानून सचिव राजेन्द्र थापा र माहुरी होमकी बिना चौधरीले महिलाका क्षेत्रका कानून कार्यान्वयन हुनु आवश्यक रहेको बताउँदै कार्यान्वयन गर्नको लागि सबै जिम्मेवार हुनु आवश्यक रहेकोमा जोड दिनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै महिला अधिकारका सम्बन्धमा विभिन्न कार्यक्रमको आयोजना। नेकपा विवाद सम्बन्धी अदालतको फैसलापछि फेरि राजनैतिक अन्यलता बढ्यो। केपी ओली नेतृत्वको सरकार अल्पमतमा, एमाले र माओवादी केन्द्र बिउतिने विषयमा आआफ्ना तर्क। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज न्यू होराइजन विरूद्ध तिलोत्तमा क्रिकेट क्लब भिड्दै। बुद्ध समाचारमा अब बाँकी समाचार। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको 62 वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले भीष्म प्रसाद नेउपाने सर्वज्ञको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचित गरेको छ। संघमा पदाधिकारी, वाणिज्य महिला सदस्य, वस्तुगत सदस्य र कर्पोरेट सदस्यमा निर्विरोध निर्वाचित भए पनि कार्य समिति सदस्य पदमा भने निर्वाचन भएको थियो। संघको वरिष्ठ उपाध्यक्षमा ठाकुर कुमार श्रेष्ठ, कर्पोरेट उपाध्यक्षमा अरूण गोयन्का, उद्योग उपाध्यक्षमा
अध्यक्षमा दिलीप कुमार कान्दु, वाणिज्य उपाध्यक्षमा नेत्र प्रसाद आचार्य, महासचिवमा विजय पाण्डे, सचिवमा देवेन्द्र प्रधान र कोषाध्यक्षमा गोविन्द गेवाली निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै कर्पोरेट सदस्यमा रोहित कुमार अग्रवाल र विकास गोयन्का, वस्तुगत सदस्यमा कृष्ण प्रसाद घिमिरे र वाणिज्यतर्फ महिला सदस्य यमकला नेउपाने निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन अधिकृत शिवप्रसाद गौडेले बताउनुभयो। त्यस्तै वाणिज्यतर्फको सदस्यमा संजय कुमार बेरिवाल, प्रीतम रौनियार, प्रमोद रिचाल, अर्जुन कार्की, धर्मवीर शर्मा, कमल प्रसाद मरासिनी, गोपाल भण्डारी, गौरव श्रेष्ठ, अभिनव, मयूर कसोधन र हरीश सेठिया विजय हुनुभएको छ। वाणिज्यतर्फ 10 सदस्यको लागि 19 उम्मेदवारी दिएका थिए। त्यस्तै उद्योगतर्फको सदस्यमा मंगल भण्डारी, रमेश घिमिरे, रचना छेत्री, भुवन कुमार कान्दु र हरिबहादुर थापा निर्वाचित हुनुभएको छ। उद्योगतर्फ महिला सदस्यमा पल्लवी न्यौपाने हुनुभएको छ। 1904 मतदाता रहेकोमा निर्वाचनमा 1565 मत खसेको निर्वाचन अधिकृत गौडेले जानकारी दिनुभयो। निर्वाचित अध्यक्ष नेउपानेले संघलाई अझै उचाइमा पुर्याउने बताउनुभयो। उहाँले उद्योगी व्यवसायको समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। विक्रम सम्बत 2011 सालमा स्थापना भएको सिद्धार्थ उद्योग वाणिज्य संघ हालसम्म निरन्तर रूपमा उद्योग व्यवसायको पक्षमा काम गर्दै आएको निजी क्षेत्रको ठूलो संस्था हो। विक्रम सम्बत 1995 सालमा निर्माण भएको कपिलवस्तु कारागारको पुरानो भवन नबन्दा कैदी बन्दीले शास्ति पाएका छन्। क्षमताभन्दा बढी राख्दा दुई पटकसम्म विगतमा पुरानो कारागारबाट कैदीबन्दी फरार भएका थिए। कोरोना महामारीका बीच 180 राख्ने क्षमता रहेको कपिलवस्तु कारागारमा 213 कैदीबन्दी राख्न कारागार प्रशासन बाध्य रहेको जेलर राकेश पाण्डेले जानकारी दिनुभयो। कारागारको नयाँ र पुरानो भवनमा अहिले कपिलवस्तु, रूपन्देही, प्युठान, नवलपरासी लगायत जिल्लाका गरी कुल 385 कैदी बन्दी छन्। विक्रम सम्बत 1995 सालमा निर्माण भएको कपिलवस्तु कारागारको भवन नेपालकै पुरानो भए पनि निर्माणमा सरकारी निकायको ध्यान पुगेको छैन। बुद्ध समाचारमा रिपोर्ट। पर्यटन क्षेत्रको विकास गर्दै लुम्बिनीलाई प्रदूषणबाट बचाउन भन्दै भित्राइएका वातावरण मैत्री सवारी साधन लामो समयदेखि यत्तिकै थन्किएका छन्। विद्युतीय सवारी साधन सञ्चालन सम्बन्धी अवधारणा बनी नसक्दा साधनहरू सञ्चालनमै अन्यलता छाएको छ। तर लुम्बिनी विकास कोषले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदासम्म विद्युत सवारी पनि सञ्चालन हुने दावी गर्दै आएको छ। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। देशकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी आउने पर्यटकलाई लक्षित गरी बुद्ध सर्किटमा सञ्चालनका लागि गएको मङ्सिर 2 बस र पुष 14 बिहान लुम्बिनीमा आइपुग्यो। 2 अगाडि लुम्बिनीका लागि भनेर ल्याइएका विद्युतीय बस काठमाडौँमा प्रधानमन्त्रीले उद्घाटन गरे पनि चलेनन्। फेरि अहिले लुम्बिनीमा आएका सवारी साधनको हालत पनि त्यस्तै हुने हो कि भन्ने यस क्षेत्रका पर्यटन व्यवसायहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। आवश्यकता हुनुपर्ने कुरा र आवश्यकता भएको कुरालाई अहिले ल्याएको छु लुम्बिनी विकास कोषले। जति पनि विद्युतीय गाडीहरू छ, अबको आउने दिनमा चाहिँ लुम्बिनी पुरे होइन, यहाँदेखि भैरादेखि बेलैयासम्म सुलरकोट तपाईँको अनि रामग्राम देउरा, त यो त सकेसम्म हामीले होइन यो इन्जिन गाडीलाई हटाएर विद्युतीय गाडी चलाउने मात्र पर्छ जस्तो लाग्छ हामीलाई। किनभने आउने दिनमा अब चाहिँ विद्युतीय गाडी नै सञ्चालन हुनुपर्छ, किन आवश्यकता छ जस्तो लाग्छ? अब यसले प्रदूषणको एउटा प्रदूषणलाई प्रदूषण रहित हुने यसको एउटा सम्भावना, अर्को चाहिँ तपाईँको कमसेकम यसको नोइज पोल्युसनहरू केही पनि नहुने भएको हुनाले पनि अब आउने दिनमा त टोटल्ली अब विश्वभरि नै अब यो विद्युतीय गाडीहरू चलाउने भनेपछि झन् लुम्बिनी फर्स्ट जोडी आउँदा थियो, त यो त धेरै सराहनीय काम हुन्छ। तपाईँले स्वागत गर्नुहुन्छ स्थानीय, एकदमै स्वागत छ यसलाई। पर्यटक र तीर्थयात्रुलाई लुम्बिनीसम्म बग्ने गरी ल्याइएका विद्युतीय बस र बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हालसम्म लुम्बिनी विकास कोषलाई हस्तान्तरण गरेको छैन। लुम्बिनी क्षेत्रमा सञ्चालित ठूला उद्योगहरूले लुम्बिनी प्रदूषित हुँदै गएको छ। सवारी साधनबाट हुने प्रदूषण रोक्नका लागि भन्दै वातावरण मैत्री गाडी भित्राइएको हो। वातावरण मैत्री सवारीलाई प्राथमिकता दिने नीति सरकारले अगाडि सारे पनि गाडी सञ्चालनमा भने अझै अन्यलता छाएको छ। यो ग्रान्टमा एसिया क्लिन एनर्जी फन्डको ग्रान्ट अन्तर्गत आएको अहिले लुम्बिनीमा चाहिँ 5 बस र चाहिँ 14 ट्याक्सीहरू चाहिँ आइपुगेको अवस्था छ र चाहिँ यो सबै वातावरण मैत्री छ र यो चाहिँ करिब पोस्ट महिनामा आइसकेको र यो चाहिँ एसएटिआइडिपीको चाहिँ जुन हामी चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट युनिटको
यसको चाहिँ मोनिटरिङ युनिट चाहिँ मन्त्रालयमा छ र यो चाहिँ मन्त्रालय मार्फत चाहिँ खरिद भएको हो। त्यो हुँदाखेरि अब यसको हस्तान्तरणको प्रक्रियामा छ र यसलाई सञ्चालन गर्नका लागि चाहिँ मिल ग्यास कोर्सले नेतृत्व दिएर एउटा कार्यविधि तयार गर्ने प्रक्रियामा छ र चाहिँ लामो समयसम्म गाडी थन्किँदा गाडीका पार्ट पुर्जा र इन्जिन बिग्रिने सम्भावना बढ्दै गएको छ। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गतमा टुरिस्ट भेहिकल भित्रिएका हुन्। विकास कोष आफै गाडी सञ्चालन नगरी टेन्डर प्रक्रिया मार्फत सञ्चालन गर्न दिने योजनामा रहेको छ। आफै यातायात सञ्चालन गर्दा थप जनशक्ति आवश्यक पर्ने देखेपछि विकास कोषले टेन्डर प्रक्रिया मार्फत सञ्चालन गर्ने सोच बनाएको छ। ती गाडी चीनबाट आयात गरिएको हो। पाँचवटा गाडीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बेलैया नाकासम्म आइपुगेका तीर्थयात्रीहरूलाई पिक गरी लुम्बिनीसम्म पुर्याउनेछन् भने 14 फ्यानले लुम्बिनीभित्र रहेका विभिन्न गुमाहरूमा पर्यटक घुमाउनका लागि प्रयोग गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ होला, खास गरी त्यसैलाई लक्षित गरेर चाहिँ विदेशी चाहिँ खास गरी पर्यटकहरूको लागि चाहिँ सहजता प्रदान गर्ने हिसाबले र लुम्बिनी विश्व सम्पदा स्थलमा सूचीकृत भगवान् बुद्धको जन्मस्थल भएकोले यहाँ चाहिँ वातावरण मैत्री यातायात व्यवस्था भयो भने अझ राम्रो हुन्छ भन्ने ढङ्गले पनि यो चाहिँ यो प्रोजेक्ट चाहिँ लन्च भएको यो सोलर पावरबाट चल्छ। हजुर, यो चाहिँ यसको चाहिँ चार्जिङ स्टेसनहरू 25 इस्टाब्लिस भइसकेको छ र चाहिँ यो सोलरबाट चाहिँ चार्ज हुने र चाहिँ एकचोटि चार्ज भइसकेपछि करिब 300 किलोमिटर चाहिँ बसहरू गुड्ने भन्ने अहिले चाहिँ यसको जनरल स्पेसिफिकेसनको रुट कति हुन्छ, कहाँदेखि कहाँसम्म हुन्छ सर? यसमा पनि अब यो कार्यविधिमा हामीले छलफल गर्छौँ। यो खास चाहिँ बृहत्तर लुम्बिनी क्षेत्र छ, बृहत्तर लुम्बिनी क्षेत्रलाई चाहिँ लक्षित गरेर सञ्चालन गर्ने अहिलेसम्मको चाहिँ टेन्टेटिभ योजना छ। अब यो कार्यविधि र चाहिँ हामीले व्यापक छलफल गरिसकेको हुनेछ। त्यसको लागि बस र भ्यान चार्ज गर्ने सेन्टर बनाउने काम पनि पुरा भएको छ। एकै पटकमा 25 गाडी चार्ज गर्ने व्यवस्था मिलाइएको छ। अहिले भैरुवा लुम्बिनीसम्मको बाटो फोर्ने निर्माण सम्पन्न भइसकेको छ। भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा भएपछि यस क्षेत्रमा पर्यटकहरूको संख्या धेरै बढी अपेक्षा गरिएको छ। यस क्षेत्रको पर्यटन विकासमा ठुलो टेवा पुर्याउने संघीय सरकारको लक्ष्य छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, लुम्बिनी। पाण्डे रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। पाल्पाको रम्बा गाउँपालिकाको वडा नम्बर 2 फुक्सिङकोट पाल्पा जिल्लाकै पहिलो बाल मैत्री वडा घोषणा भएको छ। लुम्बिनी प्रदेशसभा सदस्य नारायण प्रसाद आचार्यले जिल्लाकै पहिलो बाल मैत्री वडा घोषणा विशेष समारोहका बीच शुक्रबार घोषणा गर्नुभएको हो। उहाँले जिल्लाकै विकटमा रहेर पनि हरेक काममा नमुनाका रूपमा अघि बढेको बताउनुभयो। रम्बा गाउँपालिकाको आफ्नै शान, बालमैत्री स्थानीय शासन हाम्रो अभियान भन्ने नाराका साथ बालमैत्री स्थानीय शासन वडा कार्यक्रम गरिएको हो। बाल अधिकार सुनिश्चितताका लागि बाल बालिका केन्द्रित कार्य गर्न बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा घोषणा कार्यविधि 2070 अनुसार रम्बा गाउँपालिकाको 2 वडा फोक्सिङकोटलाई बालमैत्री वडा घोषणा गर्ने अवसर प्राप्त भएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय सूचक 39 भए पनि 41 सूचक पूरा भएको उहाँले बताउनुभयो। रम्बा गाउँपालिकामा घरधुरी सर्वेक्षण अनुसार 25,907 जनसङ्ख्या रहेको छ। गाउँपालिका अध्यक्ष भण्डारीका अनुसार रम्बा गाउँपालिकाले 74-75 नीति तथा कार्यक्रम अनुसार गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने उद्देश्य लिएको हो। फोक्सिङकोटमा 2075 साल पौष 27 गते 54 वडा स्तरीय सरकारवालाहरूको भेलाबाट बालमैत्री वडा तयारीका लागि विधिवत रूपमा तयारी सुरु गरिएको हो। वडा अध्यक्ष उमानसिंह सारूको अध्यक्षतामा बालमैत्री स्थानीय शासन वडा समिति गठन भई सरकारवालाहरूको लागि बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण भेलाबाट 2076 चैत्र मसान्तभित्र बालमैत्री वडा घोषणाको तयारी भए पनि COVID-19 कारण घोषणा हुन नसकेको गाउँपालिकाका अध्यक्ष भण्डारीले बताउनुभयो। सहमति विपरीत रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र जबरजस्ती शिलान्यास गरिएको कार्यप्रति स्थानीयले खेद प्रकट गरेका छन्। उनीहरूले आन्दोलन थप सशक्त बनाउने निर्णय गरेका छन्। सहमति
पहिले भएको सहमति कथित र भ्रमपूर्ण भएको मोतीपुर औद्योगिक क्षेत्र पीडित संघर्ष समितिका अध्यक्ष जङ्गबहादुर खत्रीले बताउनुभयो। समितिले एक विज्ञप्ति जारी गर्दै भनेको छ, विगत 2037 सालदेखि निरन्तर रूपमा भूक्षलन गरी आएका वास्तविक पीडित नागरिक तथा प्रभावित क्षेत्रका बासिन्दाहरूलाई कुनै जानकारी समेत नगराई बुटवल उपमहानगरपालिका वडा नम्बर 17 वडा अध्यक्ष सन्त बहादुर राणाको रोहबरमा नमुना टोल संस्थाका अध्यक्ष धर्मवीर बुढाथोकी र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतका बीच मिति 2077/11/22 भएको कथित सहमति खारेज गर्दछौ। शिलान्यास कार्यक्रममा जनतामाथि सरकार पक्षबाट भएको बल प्रयोग तथा जबरजस्तीका विरुद्ध समाचार सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट पीडित परिवारको पक्षमा आवाज उठाउने पत्रकार बुद्धिजीवी र राजनैतिक दलका जनप्रतिनिधिहरूलाई धन्यवाद समेत दिएको छ। महिलाको सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ पाल्पाको तानसेनमा 111 अन्तर्राष्ट्रिय नारी दिवस आइतबार मनाइएको छ। नारी दिवसका अवसरमा नेपाल महिला संघले आयोजना गरेको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशसभा सदस्य तथा नेपाली कंग्रेसका पाल्पाका सभापति वीरबहादुर राणाले हरेक क्षेत्रमा महिला सहभागिता भयो भने मात्रै नारीको सम्मान हुने बताउनुभयो। उहाँले संविधानले महिलाको 33% हक सुनिश्चित गरे पनि व्यवहारमा खासै लागू हुन नसकेको बताउनुभयो। कार्यक्रममा नेपाल महिला संघकी केन्द्रीय सदस्य रमा पन्तले नारीको सम्मान गर्न सक्ने हो भने हरेक क्षेत्रमा उनीहरूको सहभागिता हुन सक्ने बताउनुभयो। नेपाली कंग्रेसका जिल्ला सचिव अजय मान कर्माचार्य, अर्का सचिव झपेन्द्र गैरे, नेपाली कंग्रेसका पूर्व उपसभापति कृष्णप्रसाद अधिकारीले नारी दिवसको सार्थकताका लागि व्यवहारमा परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता यमलाल तिमिलसेना, अम्बिका पौडेल, महिला नेत्री मीना पन्थी, शोभा साख्य, सुनिता अधिकारी लगायतले महिला नेतृत्वका लागि सबैको सहयोग हुनुपर्ने र सक्षम भएर काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल महिला संघकी कार्यवाहक अध्यक्ष मीना पन्थीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव सुनिता अधिकारीले गर्नुभएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98475-91-222, 98074-26305। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 98010044477। क्लासिक टेक छोयो कि चल्यो? इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल्पा दुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा,
ब्लड प्रेसर, मधुमेह, थायराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्सा द्वारा उपचार गरिन्छ। विस्तृत जानकारी का लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नंबर 071-45-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। छ नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीको सैना महिनामा नारी दिवसको अवसरमा सोमबार नगर स्तरीय माध्यमिक विद्यालय बीच सडक नाटक प्रतियोगिताको आयोजना हुने भएको छ। 111 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सैना महिनामा रहेको सुगन्ध महिला बचत तथा ऋण सहकारी संस्थाले सोमबार नाटक प्रतियोगिताको आयोजना गर्न लागेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। जबरजस्तीकरण न्यूनीकरण सम्बन्धी विषयमा रहेर नाटक प्रतियोगिता आयोजना गरिएको सहकारीका अध्यक्ष राधा सिन्चालीले जानकारी दिनुभयो। नाटकको माध्यमबाट महिला हिंसा न्यूनीकरणको लागि समाजलाई सन्देश दिन प्रतियोगिताको आयोजना गरिएको उहाँले बताउनुभयो। सहकारीका 7 सिद्धान्तमध्ये सामाजिक सेवामा रहेर नारी दिवसको अवसरमा सडक नाटकको आयोजना गरिएको सिंहजालीको भनाइ छ। सहकारीले आर्थिक कारोबारसँगै सामाजिक काम पनि गर्दै आएको उहाँले बताउनुभयो। प्रतियोगितामा 6 विद्यालयको सहभागिता रहने र मुर्किया चोकमा प्रदर्शन गरिने सहकारीका सचिव लता बस्यालले जानकारी दिनुभयो। माध्यमिक तहका विद्यार्थीहरूलाई लक्षित गरी कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। नाटकले गर्दा समाजमा जनचेतनाको वृद्धि गर्ने र विद्यार्थीमा पनि सृजनात्मक क्षमताको वृद्धि हुँदै महिला हिंसा न्यूनीकरणको लागि जोड दिने बस्यालको भनाइ छ। प्रतियोगितामा प्रथम हुनेलाई 7,000, दोस्रोलाई 5,000 र तेस्रोलाई 3,000 पुरस्कार प्रदान गरिने सहकारीका उपाध्यक्ष जुनु पुनले जानकारी दिनुभयो। प्रतियोगिता सम्पन्न गर्नका लागि नगरपालिकाबाट सहयोग मिलेको र प्रथम, द्वितीय र तृतीय पुरस्कारको लागि विभिन्न व्यावसायिक संघ संस्थाबाट सहयोग मिलेको उहाँले जानकारी दिनुभयो। सुगन्ध महिला बचत तथा ऋण सहकारी संस्थामा 671 शेयर सदस्य रहेका छन्। लायन्स क्लब अफ बुटवल सिद्धबाबा भ्रिकुटीको 10 चार्टर दिवस आइतबार सम्पन्न भएको छ। नयाँ गाउँ मुक्तिनाथ धामका पीठाधीश 1008 स्वामी लोकानन्दले कार्यक्रमको उद्घाटन गर्दै अरूको सहयोग गर्नको लागि संस्था सधैँ अग्रसर हुनुपर्ने बताउनुभयो। केही प्राप्ति सबैको चाहना हुन्छ, जसका लागि लक्ष्य बनाएर अघि बढ्नुपर्ने समेत उहाँको तर्क छ। सकिँदैन भने आफूका लागि मात्रै गर्ने र यदि सकिन्छ भने अरूका लागि गर्न संस्थागत भएर लाग्नुपर्छ। उहाँले भन्नुभयो, संस्कार संस्कृतिले मानिसलाई मिलाउँछ, आत्मीयता वृद्धि गर्ने, मानवको भावना अनुसार एउटा मालामा जोड्ने काम लायन्स क्लबले गरेको उहाँले बताउनुभयो। लायन्स डिस्ट्रिक्ट 325B2 डिजी MJF शम्भु नकर्मीले नाम अनुसार क्लब समाज सेवामा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरेर नमुना काम गरेको बताउनुभयो। नकारात्मक पक्षबाट समाजमा सकारात्मक पक्षको उजागर हुने उहाँले दावी गर्नुभयो। वर्ष 18-19 अध्यक्ष सुषमा केसीले स्थापनाको 10 समयमा लायन्सको मूल मर्म अनुसार कार्य गर्दा बेग्लै पहिचान बनाउन आफूहरू सफल भएको बताउनुभयो। महिलाहरू घरको कामसँगै सामाजिक काममा अग्रसर हुनु धेरै कठिन र चुनौतीको विषय भएको उहाँले बताउनुभयो। COVID-19 बेला निरन्तर फिल्डमा खटिएर चिकित्सा, पत्रकारिता र खेल क्षेत्रबाट योगदान दिएका व्यक्तित्वहरू सम्मान गरिएको छ। पत्रकारिता क्षेत्रबाट नेपाल पत्रकार महासंघका कोषाध्यक्ष पत्रकार स्वस्तिक श्रेष्ठ, COVID-19 संक्रमणको बेलामा चिकित्सा क्षेत्रबाट योगदान दिएका डाक्टर सुदर्शन थापा, एलिसा सिंह न्यौपाने, सविता अर्याल, साहिल भूषाल, पूजन गेवाली, कल्याण रेग्मी, आशीर्वाद अर्याल, विशाल झा, प्रतिमा भण्डारी, राजेश लिम्बू, रजिस्ट्रार नर्स आसमा थापा, नर्स जेनिसा राणा, नर्स स्वर्णिम छेत्रीलाई सम्मान पत्र र दोसल्लाबाट सम्मान गरिएको थियो।
गुल्मी जिल्लाका स्थानीय तहहरूमा कृषि पेसालाई स्थानीय स्तरबाटै व्यावसायिक मुखी बनाउन कृषकहरू उत्प्रेरित गर्ने उद्देश्यले गुल्मीमा हरित स्वयंसेवकहरूका लागि अभिमुखीकरण तालिम प्रदान गरिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीको आयोजनामा आइतबार सदरमुकाम तम्घासमा जिल्लाका 93 वडाका हरित स्वयंसेवकहरूलाई ग्रामीण बस्तीमा समय सापेक्ष कृषि तथा पशु सेवा प्रवाहलाई नियमित र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा प्रत्येक स्थानीय तहका हरित स्वयंसेवकहरूलाई कुनै बाली तथा पशु पंक्षीजन्य नमुना फार्म स्थापना गर्न उनीहरूलाई प्रोत्साहित गर्दै ती फार्महरूलाई स्थानीय स्तरमा प्रदर्शन फार्मको रूपमा व्यवस्थापन गरी गाउँका अन्य कृषकहरूलाई पनि बिस्तारै व्यावसायिकतातर्फ उन्मुख बनाउनका लागि सो कार्यक्रमको आयोजना गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख कोमल शाहीले बताउनुभयो। कार्यक्रममा हरित स्वयंसेवकहरूलाई निर्देशन दिँदै गुल्मीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले हरित स्वयंसेवक आफैमा पनि निकै उत्कृष्ट नाम भएको भन्दै स्वयंसेवकले पनि नाम जस्तै आफूले पनि राम्रो र नमुना काम गरेर किसानहरूलाई कृषि क्षेत्रको व्यावसायिक महत्त्वका बारेमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको थियो। गुल्मी जुनिया चिदीपानी तराई सम्पर्क समाजको छैठौँ वार्षिक साधारण सभा तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। समाजका अध्यक्ष खड्गबहादुर शाहीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि क्याप्टेन एम बहादुर खत्रीले सम्पर्क समाजले राम्रो काम गरेको र यसमा आफू पनि लागिरहेको र सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले समाजले गुल्मी जुनिया चिदीपानीबाट तराई झरेर बसेकाहरूलाई एकताबद्ध बनाउँदै गाउँमा बसेकाहरूलाई पनि विभिन्न खालका सहयोगहरू गरिरहन सुझाव समेत दिनुभएको थियो। कार्यक्रममा बोल्दै समाजका अध्यक्ष शाहीले आफूहरूले विभिन्न खालका कार्यक्रमहरू गर्दै आएको बताउँदै अहिलेसम्म भएका काम र अब गरिने कामहरूको बारेमा समेत जानकारी गराउनु भएको थियो। उहाँले आफूहरूले गरिरहेको कामलाई अझै निपुण बनाउनका लागि सबैलाई सुझाव दिन आग्रह समेत गर्नुभयो। कार्यक्रममा समाजका सदस्य चन्द्रकान्त भूषाल, समाजसेवी छवि बहादुर भण्डारी, बुटवल 12 महिला सदस्य विष्णु शाही, डाक्टर डिबी खत्री, सदस्य भूपति भूषाल लगायतले बोल्नुभएको थियो। साधारण सभा तथा सम्मान कार्यक्रममा 70 वर्ष पुगेकी ज्येष्ठ नागरिक चुनकला खत्रीलाई सम्मान समेत गरिएको थियो। भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आइतबार भएको डिभिजन एको समूह बीको खेलमा वेस्टर्न क्रिकेट क्लबले जीआर क्रिकेट क्लबलाई 98 रनले पराजित गर्दै समूह बीबाट वेस्टर्न सेमी फाइनलमा प्रवेश गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको वेस्टर्नले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 201 रनको योगफल बनाए। उसका लागि हरजित सिंहले 59, उत्सव श्रेष्ठले 50 र राहुल कुमारले 21 रन बनाए। बलिङमा जीआरका लागि धीरज शाहीले 4, सिद्धान्त शाहीले 2, सन्दीप सुनार, नितेश थापा र राजवीर सिंहले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको जीआरले 29.5 ओभरमा सबै विकेट गुमाउँदै 103 रनमै समेटियो। उसका लागि अर्जुन गिरीले 30, नरेश चन्द ठकुरीले 28 र धीरज शाहीले 16 रन बनाए। उसलाई सस्तैमा रोक्न बलिङमा वेस्टर्नका सन्देश थापा र कमल थापाले 3-3, राहुल कुमारले 2 र विवेक पराजुलीले 1 विकेट लिए। हरजित सिंह म्यान अफ द म्याच भए। सोमबार डिभिजन एको समूह सीमा रहेका न्यू होराइजन क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टिमले 80,000 रुपियाँ र ट्रफी तथा उपविजेताले 40,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै महिला अधिकारका सम्बन्धमा विभिन्न कार्यक्रमको आयोजना। नेकपा विवाद सम्बन्धी अदालतको फैसलापछि फेरि राजनैतिक अन्यलता बढ्यो। केपी ओली नेतृत्वको सरकार अल्पमतमा एमाले र माओवादी केन्द्र भ्युतिने विषयमा आआफ्ना तर्क। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज न्यू होराइजन विरुद्ध तिलोत्तमा क्रिकेट क्लब भिड्दै। हवस्त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त, बिदा दिनुहोस्। नमस्ते।
शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली